नमस्कार, एकता शांति र संस्कार को संभाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचार का शीर्षकहरुबाट। कालिका समाचार को साथमा विजय स्टील वन टू रूल विजय सीमेंट तपाईको सपना को मजबूत निर्माण। नेपालमा अहिलेसम्म कोरोना भाइरसको कारण 91 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 24,432 पुग्यो। रोजगारीको लागि बाध्यताले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने प्रधानमन्त्री ओलीको दाबी। अगाडि बढ्न युवाहरूलाई आग्रह। भारतमा प्रतिदिन 60,000 बढी संक्रमित भेटिने क्रम जारी। संक्रमित संख्या 23,29,000 नाग्यो। र विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत का बाकी खेलहरु पुनः स्थगित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। पछिल्लो 24 घण्टामा 808 जनाको मृत्यु भएसँगै मृतकको संख्या 91 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। काठमाडौँ टेकुकी 78 वर्षकी महिला, धादिङ नीलकण्ठका 32 वर्षीय पुरुष, धनुषा जनकपुरका 71 वर्षीय पुरुष, धनुषा जनकपुरकी 38 महिला, सप्तरी डाक्रेश्वर सोरीका 72 वर्षीय पुरुष, मोरङ बुढी गङ्गाका 55 वर्षीय पुरुष, कपिलवस्तु तौली हवाका 42 वर्षीय पुरुष र बारा कलैयाका 75 वर्षीय पुरुषको मृत्यु भएको हो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 24,432 पुगेको छ। पछिल्लो 24 घण्टामा 484 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 24,432 पुगेको छ। थपिनेमा काठमाडौँ उपत्यकामा 125 जना रहेका छन्। काठमाडौँमा 98, ललितपुरका 20 तथा भक्तपुरका 7 जना रहेका छन्। हाल सक्रिय संक्रमितको संख्या 7,613 रहेको छ। पछिल्लो 24 घण्टामा 64 जनामा संक्रमणमुक्त हुन पुगेका छन्। यो सँगै संक्रमणमुक्त हुनेको संख्या 16,728 रहेको छ। पछिल्लो 24 घण्टामा 10,481 जनाको पिसिआर परीक्षण भएको छ। 7,613 जना आइसोलेसनमा तथा 14,846 जना क्वारेन्टाइनमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही वर्षभित्रै रोजगारीको लागि बाध्यताको हिसाबले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने रणनीतिको साथ सरकारले काम गरिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बुधबार भर्चुअल सम्बोधन गर्दै ओलीले 3 करोड जनसङ्ख्या भएको देशमा 26 लाख युवा बाहिर हुनु खुसीको कुरा नभएको बताउनुभयो। देश निर्माण गर्नुपर्ने मुख्य शक्ति नै देश बाहिर जानु अवश्य नै खुसीका कुरा होइन, उहाँले भन्नुभएको छ। त्यसैले हामीले यस दिशामा ठोस प्रयासहरू अगाडि बढाएका छौँ र हामी केही वर्षभित्र रोजगारीको लागि छनौटको हिसाबले बाहिर जानु बेग्लै कुरा हो। बाध्यताको हिसाबले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने रणनीतिको साथ सरकार काम गरिरहेको छ। उहाँले युवाहरूलाई अगाडि बढ्न आग्रह गर्दै सरकार साथमा रहेको, अभिभावकत्व साथ सहयोग र अवसर उपलब्ध गराउन सरकार दत्तचित्त रहेको पनि बताउनु भएको छ। उहाँले देशको क्रियाशील जनशक्ति 60% र युवा जनशक्तिको संख्या 40% भन्दा बढी रहेको बताउनुभयो। युवा शक्ति देश विकासको एउटा आधार भए पनि त्यसलाई हामीले समुचित ढङ्गले देशभित्र प्रयोग गर्न सकेका छैनौँ। उहाँले भन्नुभएको छ, युवा जनशक्तिको लगभग 25% देश बाहिर जाने, त्यसमध्ये केही अध्ययनको लागि र केही रोजगारीको लागि यस्तो अवस्था रहेको छ। अनि देश विकास कसरी गर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले छिमेकी मुलुकहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण सीमामा समस्या देखिएको बताउनु भएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा उपस्थित हुनुभएका गृहमन्त्री थापाले छिमेकीहरूको अतिक्रमणकारी नीति र चिन्तनका कारण नेपालको भूमि मिचिएको बताउनु भएको हो। सीमामा रहेका पिलरहरू उखालेर फालिदिने, नेपालभित्र गाडिदिने प्रविधि छिमेकीहरूको रहेको उहाँले बताउनुभयो। यो प्रविधि नै हट्दासम्म सीमा समस्या रहिरहने पनि मन्त्री थापाले बताउनुभयो। सीमा विवाद समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने गृहमन्त्री थापाले बताउनुभयो। यस्तै नेपालको भूभाग र सीमा सुरक्षा गर्ने जिम्मा गृह मन्त्रालयको भएकोले विशेष ध्यान दिने समेत उहाँले बताउनुभयो। सीमा सुरक्षाका लागि गृह मन्त्रालयले सीमा सुरक्षा सम्बन्धी विशेष योजना बनाएको र त्यसलाई कार्यान्वयन गर्ने चरणमा रहेको थापाले बताउनु भएको छ। उहाँले सीमा समस्या समाधानको लागि जनस्तरबाट समेत सहयोग हुनुपर्ने बताउनुभयो। सीमा नक्सा निर्धारण गर्ने सिद्धान्तमा नदीलाई आधार मान्ने प्रचलनका कारण पनि सीमामा धेरै समस्या आएको गृहमन्त्री थापाको भनाइ छ। उहाँले नदीले धार परिवर्तन गर्दा सीमा समेत परिवर्तन हुने गरेको बताउनुभयो। सोही आधारमा स्ट्रिप नक्सा बनाउँदा नेपालको भूभाग भारतमा र भारतको भूभाग नेपालमा परेको पनि उहाँले बताउनुभयो। सीमा समस्या समाधानको लागि कूटनीतिक पहल आवश्यक रहेको उहाँको भनाइ छ। नेपाल भारत संयुक्त सीमा टोली अन्तर्गत नेपाली टोलीले तयार पारेको स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकले नेपाली टोलीले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको स्ट्रिप नक्सा र सीमा सम्बन्धमा अध्ययन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। समितिले परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र अधिकारीहरूसँगको छलफलपछि सो सम्बन्धमा जानकारी गराउन निर्देशन दिएको हो। समिति सभापति शशी श्रेष्ठले स्ट्रिप नक्सा र सीमा सम्बन्धी समग्र विषयमा के भएको हो जानकारी गराउन निर्देशन दिनुभयो। उहाँले सीमा सम्बन्धमा दुई देशबीच क्लोज सेसनमा बस्ने बेलामा कुनै कसुर बाँकी नराख्ने गरी सत्य तथ्यका आधारमा अगाडि बढ्ने रणनीति तयार पार्न र त्यस सम्बन्धी जानकारी समितिलाई गराउन समेत निर्देशन दिनुभएको छ। लिम्पियाधुरा, कालापानी, लेपलेक, सुस्ता लगायत नेपाल भारतबीच रहेका अन्य स्थानका सीमा विवादहरूको समेत स्थायी समाधानको लागि अहिलेसम्म भएका पहल कदमीको अवस्था सम्बन्धमा जानकारी गराउन समेत समितिले निर्देशन दिएको छ। यस्तै हराएका सीमा स्तम्भहरू आधुनिक प्रविधिद्वारा पत्ता लगाई तत्काल पुनर्स्थापना गर्ने, सीमा स्तम्भको दूरी कम गर्ने र भत्किएका सीमा स्तम्भको मर्मत सम्भार गर्ने, सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थापन गर्ने सम्बन्धमा समितिले अहिलेसम्म दिएका निर्देशनहरूलाई प्रभावकारी कार्यान्वयन गर्न समेत निर्देशन दिएको छ। यस्तै सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लालपूर्जा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकोले तत्काल जग्गा धनीलाई लालपूर्जा दिने व्यवस्था मिलाउन पनि सरकारलाई समितिले निर्देशन दिएको छ। COVID-19 संक्रमणलाई मध्यनजर गरी सीमावर्ती क्षेत्रमा नेपाल प्रवेश गर्न तोकिएका नागाहरूमा कडाईका साथ चेक जाँच गर्न पनि समितिले सरकारको नाममा निर्देशन जारी गरेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति देउबामा विधान मिच्दा बहादुर ठहरछु भन्ने मानसिकता रहेको टिप्पणी गर्नुभएको छ। सभापति देउवाले विधान मिचेर पटक पटक विभागहरू गठन गरेको सम्बन्धमा ध्यानाकर्षण गराइएको तर उहाँमा विधान जति मिच्न सक्यो त्यति बहादुर र बलवान ठहरछु भन्ने मानसिकता रहेको पाइएको टिप्पणी पौडेलले गर्नुभएको छ। बुधबार वरिष्ठ नेता पौडेलले विधान मिच्दा आफू बहादुर ठहरछु भन्ने मानसिकता सभापति देउबामा देखिएको बताउनु भएको हो। विधान मिचेर बहादुर देखाउन खोज्ने प्रविधिका कारण पार्टी प्रजातान्त्रिक हो कि होइन भन्ने खतरा बढेको समेत उहाँले बताउनु भएको छ। सभापतिलाई ध्यानाकर्षण पटक पटक गऱ्यौँ तर केही समाधान भएन, तर नेपाली काङ्ग्रेसभित्र कस्तो भएको छ भन्ने र विधान मिच्नु बहादुरी हो जस्तै हाम्रो सभापतिलाई लाग्छ होला। विधान मैले जति मिच्न सके म त्यति बलवान सभापति ठहरछु भन्ने उहाँको मानसिकता छ जस्तो मलाई लाग्छ। त्यसले यो पार्टी डेमोक्रेटिक पार्टी नै हो कि होइन भन्ने खतरातिर जान लाग्यो भनेर हामी चिन्तित भएको हो। सभापति देउवालाई विधान मिच्ने बानी परिसकेको पौडेलले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टील
वन्ट टु रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालमा अहिलेसम्म कोरोना भाइरसको कारण 91 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 24,432 पुग्यो। रोजगारीको लागि बाध्यताले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने प्रधानमन्त्री ओलीको दाबी। अगाडि बढ्ने युवाहरूलाई आग्रह। भारतमा प्रतिदिन 60,000 बढी संक्रमित भेटिने क्रम जारी। संक्रमितको संख्या 23,29,000 नाग्यो। र विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गतका बाँकी खेलहरू पुनः स्थगित। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको एकमात्र गाउँपालिका इच्छा कामना गाउँपालिकामा पहिलो पटक कोरोना संक्रमित भेटिएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला के प्रमुख नितु अधिकारीले मौलाकालिका अस्पतालमा उपचाररत एकजना पुरुषमा कोरोना पुष्टि भएको बताउनुभयो। यसै गरी राप्ती नगरको क्वारेन्टाइनमा रहेका 3 जनामा पनि कोरोना पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा मङ्गलबार 310 जनाको कोरोना परीक्षण गरिएको थियो। परीक्षणका क्रममा चितवनका 16 जनासहित 21 जनामा कोरोना पुष्टि भएको हो। भरतपुर महानगर वडा नम्बर 1, 3, 4, 8, 10 र 11 का गरी 12 जनामा कोरोना पोजिटिभ देखिएको छ, जसमा 7 पुरुष र 5 जना महिला रहेका छन्। यसै गरी अन्य 4 जनामा तनहुँको 2, रौतहट र बैतडीका 1 जना रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। लगातार उकालो लागेको सुनको भाउ आज भने घटेको छ। तोलामा 6,200 रुपियाँ घटेर सुनको भाउ आज तोलाको 95,400 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुन हिजो तोलाको 1,01,006 रुपियाँ रहेको थियो। सुनको भाउमा एकै दिन धेरै रुपियाँ घटेको यो पहिलो घटना हो। यस्तै चाँदी आज तोलामा 225 रुपियाँ घटेर तोलाको 1,210 रुपियाँमा झरेको छ। रुसले कोरोना विरुद्धको खोप तयार गरेको घोषणा गरेकोले अन्तर्राष्ट्रिय बजारमा नै भाउ घटेपछि नेपालमा पनि केही सस्तो भएको महासङ्घ अन्तर्गतको भाउ निर्धारण समितिका संयोजक तेजरत्न साक्यले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 23,29,638 पुगेको छ, जसमध्ये 6,43,948 सक्रिय केस रहेका छन् भने 16,39,579 संक्रमणबाट मुक्त भएका छन्। बुधबार मात्र 60,963 जना नयाँ संक्रमित थपिएका छन् भने 834 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेको कुल संख्या भारतमा 46,091 रहेको छ। सबैभन्दा बढी प्रभावित राज्य महाराष्ट्र रहेको छ। त्यहाँ हालसम्म 5,35,601 संक्रमित भेटिएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार विश्वभर कोरोना भाइरसको संक्रमणबाट 2,20,09,667 मानिस संक्रमित भइसकेका छन् भने 7,40,000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्।
कालिका समाचारमा अब खेल समाचार। कतार विश्वकप छनौट एसियन कप छनौट अन्तर्गत बाँकी खेलहरू पुनः स्थगित भएका छन्। एसियाली फुटबल महासङ्घ एएफसीले बुधबार विश्वकप र एसियन छनौटको बाँकी खेलहरू सन् 2021 सम्मको लागि स्थगित गरिएको आफ्नो वेबसाइट मार्फत जानकारी दिएको छ। एसियाली मुलुक र विश्वभरि फैलिएको कोरोना भाइरस महामारीलाई कारण देखाउँदै एएफसीले अक्टोबर र नोभेम्बरमा तयार गरेका छनौट खेलहरू स्थगित गरेको जनाएको छ। एएफसीले 2021 सम्मको लागि स्थगित गरेको जनाए पनि नयाँ मिति भन्ने तोकिएको छैन। कोरोनाको महामारीको परिस्थिति हेरेर तयार गरिने एएफसीले सूचना मार्फत जानकारी दिएको छ। सन् 2022 कतारमा हुने विश्वकप र 23 चिनमा हुने एसियन कप छनौट खेल अन्तर्गत नेपालले 3 होम खेल्न बाँकी रहेको छ। असोज र कार्तिकमा नेपालले 3 घरेलु खेल खेल्ने तालिका रहेको थियो। यो निर्णयसँगै नेपालको खेल पनि स्थगित भएका छन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका जिम्मा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टील वान टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण नेपालमा अहिलेसम्म कोरोना भाइरसको कारण 91 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 24,432 पुग्यो। रोजगारीको लागि बाध्यताले बाहिर जाने स्थितिलाई अन्त्य गर्ने प्रधानमन्त्री ओलीको दावी, अगाडि बढ्न युवाहरूलाई आग्रह। भारतमा प्रतिदिन 60,000 बढी संक्रमित भेटिने क्रम जारी, संक्रमित संख्या 23,29,000 नाग्यो। र विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलहरू पुनः स्थगित। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।